हेलो गाइज, वेलकम टु अनदर भिडियो अफ रिल्स रिभ्यू। आज चाहिँ हामीले तपाईँहरूको लागि टप 5 नेपाली सिक्वेल मुभिजको बारे भिडियो लिएर आएका छौँ। दर्शकहरू याद रहोस्, यो कुरा हामीले युट्युबको भ्युजको आधारमा मात्र निर्धारण गरेको छौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। टप 5 5 पर्न सफल भएको छ नेपाली मुभी जात्रा। जात्राको बारे कुरा गर्नुपर्दा युट्युबको भ्युजको आधारमा एभरेजमा 7.75 मिलियन भ्युज आएको छ। जात्राको दुईवटा सिक्वेल छ, एउटा जात्रा र अर्को जात्रे जात्रा। आउनुहोस् कुरा गरौँ जात्राको बारे। जात्रा मुभीको मात्रै युट्युबको भ्युजको कुरा गर्नुपर्दा 10 मिलियन भ्युज आएको छ जात्राको। यो मुभी प्रदीप भट्टराईले डिरेक्सन गरेका हुन् भने 2016 AD रिलिज भएको थियो। यो मुभीको कास्टिङको बारे कुरा गर्नुपर्दा बहुप्रतिभाशाली विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा तथा वर्षा राउतजीले यसमा अभिनय गर्नुभएको छ। कुरा गरौँ जात्राको सिक्वेलको बारे। जात्राको सिक्वेल जात्रे जात्राको टोटल भ्युज भने 5.5 मिलियन रहेको छ युट्युबमा। र जात्रे जात्रालाई पनि प्रदीप भट्टराईले नै डिरेक्सन गर्नुभएको हो भने 2019 AD रिलिज भएको थियो। जात्रे जात्राको कास्टिङको कुरा गर्नुपर्दा पनि जात्रे जात्रा र जात्राको कास्टिङ अलिकति मेल खाएको छ, जुनमा विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया र वर्षा राउत हुनुहुन्छ भने यसमा प्लस दयाहाङ राईजीले पनि अभिनय दिनुभएको छ। यसै गरी हाम्रो वाचलिस्टको नम्बर 4 पर्न सफल भएको छ कबड्डी मुभीको सिक्वेल। कबड्डी मुभीको सिक्वेलको कुरा गर्नुपर्दा कबड्डी 1, कबड्डी 2 र कबड्डी 3 एभरेजमा 10.5 मिलियन भ्युज पाएको छ। कुरा गरौँ कबड्डी 1। कबड्डी 1 रामबाबु गुरुङजीले डिरेक्सन गर्नुभएको छ भने यसको युट्युबमा टोटल भ्युज 8.5 मिलियन आएको छ। यसै गरी यो मुभी 2014 रिलिज भएको थियो भने कबड्डी 1 कास्टिङ गर्नुभएको छ दयाहाङ राई, निश्चल बस्नेत, रिस्मा गुरुङ, राजन खतिवडा र बुद्धि तामाङज्यूले। कुरा गरौँ कबड्डी 2 बारे, या भनौँ कबड्डी कबड्डी। कबड्डी कबड्डीले पनि युट्युबमा राम्रो पकड बनाएर राखेको छ। यो मुभीले टोटल भ्युज 10 मिलियन आफ्नो पोल्टामा पार्न सकेको छ भने कबड्डी कबड्डी 2015 AD रिलिज भएको थियो। यो मुभीलाई पनि रामबाबु गुरुङज्यूले नै डिरेक्सन गर्नुभएको छ र यो मुभीमा पनि हामीले कबड्डीकै सेट देख्न पाउँछौँ। कबड्डीको सेटभन्दा अलिकति फरक, अझै दमदार बनाउन कुरा गरौँ कबड्डीकै अर्को सिक्वेल कबड्डी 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 यानि कि कबड्डी 3 बारेमा। कबड्डी 3 पनि आफ्नो पोल्टामा 13 मिलियन भ्युज पार्न सफल भएको थियो भने यो मुभीको निर्देशक पनि रामबाबु गुरुङ नै रहनुभएको छ। यो मुभी 2019 AD रिलिज भएको थियो भने यो मुभीमा अभिनय गर्नुभएको छ दयाहाङ राई, विक्रम विल्सन, विक्रम राई, विजय बराल, कर्म साक्य, बुद्धि तामाङ र उपासना सिंह ठकुरी। यसै गरी कबड्डीको अर्को सिक्वेल कबड्डी 4 पनि देशभर हलमा रिलिज भइसकेको छ। युट्युबमा कबड्डी 4 नआएको हुनाले हामीले कबड्डी 4 बारे समीक्षा गर्न पाएका छैनौँ, तर बक्स अफिसमा भने कबड्डी 4 एकदमै राम्रो व्यापार गरेको छ। यसै गरी कुरा गरौँ कबड्डीको सिक्वेल कबड्डी 4 बारे। कबड्डी 4 मुभी युट्युबमा नआइसकेको कारणले हामीले समीक्षा गर्न पाएनौँ। बक्स अफिसमा राम्रो व्यापार गरेको कबड्डी 4 के युट्युबमा पनि चाहे अनुसारको दर्शक पाउला त? कृपया कमेन्ट गर्न नभुल्नुहोला। यसै गरी नम्बर 3 पर्न सफल भएको छ नेपाली चलचित्र छक्का पञ्जाको सिक्वेल। एभरेजमा 19 मिलियन भ्युज कमाएको यो मुभीले पनि राम्रो व्यापार गरेको छ। कुरा गरौँ छक्का पञ्जा 1। छक्का पञ्जा 1 टोटल भ्युज 11 मिलियन रहेको छ भने 2016 AD यो मुभी रिलिज भएको थियो। डिरेक्टर हुनुहुन्छ दिपाश्री निरौलाजी र यो मुभीमा हामीले प्रतिभाशाली अनुहारहरू देख्न पाउँछौँ, जस्तै प्रियङ्का कार्की, दीपक राजगिरी, केदार घिमिरे, शिवहरि पौडेल, वर्षा राउत, आर्यन सिग्देल। अचम्मको कुरा मान्नुपर्दा यो मुभीको 85 लाख प्रोडक्सन कस्ट थियो भने यो मुभीको बक्स अफिस कलेक्सन भने 16.6 करोडको रहेको थियो। यसै गरी कुरा गरौँ छक्का पञ्जा 2 बारे। छक्का पञ्जा 2 पनि टोटल 22 मिलियन भ्युज आफ्नो पोल्टामा पारेको थियो र डिरेक्टर हुनुहुन्छ दीपाश्री निरौलाजी नै। यो मुभीको कास्टको कुरा गर्नुपर्दा छक्का पञ्जा 1 सेट देखिन्छ भने अझै दमदार बनाउन आयुष्मान जोशी र स्वस्तिमा खड्काले यो मुभीमा अभिनय गर्नुभएको छ। कुरा गरौँ छक्का पञ्जा 3 बारे। छक्का पञ्जा 3 पनि 25 मिलियन भ्युज आफ्नो पोल्टामा पार्न सफल भएको थियो भने 2018 AD यो मुभी रिलिज भएको थियो। डिरेक्टर उही हुनुहुन्छ दीपाश्री निरौलाजी र यो मुभीमा हामीले धेरै नयाँ अनुहारहरू देख्न पाउँछौँ। यो मुभीमा कास्टिङ गर्नुभएको छ केदार घिमिरे, दीपक राजगिरी, लक्ष्मण गिरी, किरण केसी, प्रियङ्का कार्की र जितु नेपालले। नम्बर 2 कुरा गर्नुपर्दाखेरि 2 रहन सफल भएको छ नेपाली चलचित्र प्रेम गीतको सिक्वेल। यो मुभी लभ स्टोरीको आधारमा रहेको छ भने एभरेजमा 23 मिलियन भ्युज यो मुभीको छ। प्रेम गीत 1 कुरा गर्नुपर्दा
27 मिलियन भ्युज आफ्नो पोल्टामा पार्न सफल भएको छ भने प्रेम गीत वान 2016 AD रिलिज भएको थियो। प्रेम गीत वानको डिरेक्टर हुनुहुन्छ सुदर्शन थापाजी र यो मुभीमा अभिनय गर्नुभएको छ पूजा शर्मा, प्रदीप खड्का, सरोज खनाल, रूपा राणा र लक्ष्मी गिरी जस्ता बहुप्रतिभाशाली अनुहारहरूले। यसै गरी प्रेम गीत 2 कुरा गर्नुपर्दा 2017 AD रिलिज भएको यो मुभीले 19 मिलियन भ्युज आफ्नो पोल्टामा पार्न सफल भएको थियो भने यो मुभीको डिरेक्टर हुनुहुन्छ राम शरण पाठकजी। यो मुभीमा पनि प्रदीप खड्का, शिशिर भण्डारी, शारदा प्रसाद र अश्लेषा ठकुरीजीले अभिनय गर्नुभएको छ। अहिलेसम्मको रेकर्डको कुरा गर्नुपर्दा नम्बर 1 पर्न सफल भएको छ नेपाली चलचित्र नाइन भन्नु लको सिक्वेल। यो मुभीको एभरेज भ्युज रहेको छ 32.3 मिलियन भने नाइन भन्नु ल 1, 2, 4 र 5 विकास आचार्यजीले डिरेक्सन गर्नुभएको हो। साथसाथै नाइन भन्नु ल 3 डिरेक्सन भने मुस्कान दाहालजीले गर्नुभएको छ। कुरा गरौँ नाइन भन्नु ल 1 बारे। 2010 AD रिलिज भएको यो मुभीले टोटल 7.3 मिलियन भ्युज आफ्नो पोल्टामा पार्न सफल भएको छ भने यो मुभीको कास्टिङमा हुनुहुन्छ जीवन लुइटेल, मिथिला शर्मा, सुमन सिंह, रिचा सिंह ठकुरी। र यो मुभीको अर्को रोमाञ्चक कुरा गर्नुपर्दा नाइन भन्नु ल 1 एकदमै कर्णप्रिय गीतहरू रहेको छ जसमा लिरिसिस्ट हुनुहुन्छ कृष्ण हरिवाला। यसै गरी कुरा गरौँ नाइन भन्नु ल 2 बारे। 2014 AD रिलिज भएको यो मुभीको टोटल भ्युज भने 10 मिलियन रहेको छ। यो मुभीको कास्टिङमा बाल कलाकार अनुभव रेग्मी हुनुहुन्छ, त्यसै गरी प्रियङ्का कार्की, रिचा सिंह ठकुरी, सरोज खनाल, सुरज सिंह ठकुरी र मिथिला शर्माले पनि दमदार प्रस्तुति दिनुभएको छ। साथसाथै नाइन भन्नु लको सिक्वेल नाइन भन्नु ल 3 पनि राम्रो भ्युज पाएको छ युट्युबमा। यसको भ्युजको कुरा गर्नुपर्दा 8.6 मिलियन भ्युज रहेको छ भने नाइन भन्नु ल 3 2015 AD रिलिज भएको थियो। यो मुभीको डिरेक्सन गर्नुभएको छ मुस्कान दाहालजीले भने यसको कास्टिङमा हुनुहुन्छ प्रियङ्का कार्की, सञ्जिता लुइटेल, सुरज सिंह ठकुरी, आर्यन सिग्देल, अनुभव रेग्मी र सम्यम पुरी। नाइन भन्नु ल 4 कुरा गर्नुपर्दा 20 मिलियन भ्युज आफ्नो पोल्टोमा पारेको यो मुभी 2016 AD रिलिज भएको थियो। विकास आचार्यद्वारा निर्देशित यो मुभीमा अनुभव रेग्मी, प्रियङ्का कार्की, वर्षा राउत, पल शाह, आचल शर्मा र सरोज खनालजीले आफ्नो दमदार प्रस्तुति दिनुभएको छ। यसै गरी कुरा गरौँ नाइन भन्नु ल 5 बारे। नेपाली सिक्वेल चलचित्रमा सबैभन्दा बढी 26 मिलियन भ्युज तान्न सफल भएको यो मुभी 2018 AD रिलिज भएको थियो। विकास आचार्यद्वारा निर्देशित यो मुभीमा केकी अधिकारी, दिलीप रायमाझी, प्रियङ्का कार्की, सेड्रिना शर्मा, अनुभव रेग्मी, स्वस्तिमा खड्का जस्ता बहुप्रतिभाशाली अनुहारले आफ्नो प्रदर्शन दिनुभएको छ। जाँदा जाँदै दर्शक महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु कि मैले आज बनाएको टप 5 नेपाली सिक्वेल मुभिजको बक्स अफिस कलेक्सन छुट्टा छुट्टै भए पनि हामीले भने युट्युबको भ्युजको आधारमा समीक्षा गरेका हौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुलिदिनुहोला। साथसाथै यस्तै फिल्मी समीक्षाहरू हेर्नको लागि मल्टिचोइस मिडियालाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर पनि गर्न नभुलिदिनुहोला। हस् त, जय नेपाल, जय सिनेमा।